नमस्ते सबैजनालाई, रोटेशनल डाइनामिक्स को लेक्चर नंबर 4 में तपाईहरुलाई म स्वागत गर्छु। आज मेरो घाँटी अलि अर्कै भएको छ है, सो आवाज बुझेको होला। अब आज चाहिँ हामी के पढ्न जाँदै छम त थ्योरम, दुईटा थ्योरम छ है, THEORM थ्योरम अफ, एउटा छ परपेन्डिकुलर एक्सिस र अर्को छ प्यारलल एक्सिस। सो आज सुरुमा चाहिँ हामी परपेन्डिकुलर एक्सिसलाई हेरौँ है त, थ्योरम अफ परपेन्डिकुलर एक्सिस के हो त्यो भनेको। यो बुझ्नको लागि तपाईलाई यो 3 डाइमेन्सनलको ज्ञान हुनुपर्छ है। जस्तै तीनटा एक्सिस हुन्छ भन्ने तपाईलाई थाहा होला, एउटा एक्स एक्सिस, एउटा वाई एक्सिस र एउटा जेड एक्सिस। अब त्यसलाई कसरी बुझ्ने त, एउटा रुमको कर्नर लिनुस् हैन, जस्तै एउटा रुमको कर्नर भयो, यस्तो हुन्छ नि त रुमको कर्नर त है। सो यो भनेको एउटा भित्ता हो, यो भनेको अर्को भित्ता हो, र यो भनेको चाहिँ के हो त भई हो। अब यस्तो केसमा के हुन्छ भने यो भई र यो भित्ता पनि एकआपसमा परपेन्डिकुलर नै हुन्छ रियालिटीमा हेर्ने भने है। रियलमा हामीले 3D डायग्राम हेर्ने भने यो दुईटा परपेन्डिकुलर नै हुन्छ, यो दुईटा पनि परपेन्डिकुलर हुन्छ, यो त हेर्दै देखिन्छ, र यो पनि परपेन्डिकुलर भएको हुन्छ है। सो त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्छ। र यति बुझिसकेपछि के गरौँ त, जस्तै यस्तै एउटा एक्सिस बनाइदिउँ है, मार्करले फेरि धोका दियो, सो एउटा एक्सिस बनाइदिउँ, एक्सिस भन्दा पनि एउटा बोडी बनाइदिउँ। सो दिस इज आवर बोडी है। सो यो बोडी भयो, एउटा पोइन्ट छ यहाँ है, यो पोइन्टबाट चाहिँ तीनवटा एक्सिस पास भइरहेछ, दिस इज एक्स एक्सिस, दिस इज वाई एक्सिस एन्ड दिस इज जेड एक्सिस है। अब यो केसमा हामीले के बुझ्नुपर्छ भने यो तीनवटा एक्सिस म्युचुअली परपेन्डिकुलर छ है। यो थ्योरमले के भन्छ भन्दाखेरि, जब कुनै पनि एउटा ल्यामिनार बडी अथवा 2-डाइमेन्सनल बडी, अब 2-डाइमेन्सनल भनेको के हो त, 2-डाइमेन्सनल भनेको कस्तो भने जसको चाहिँ लेंथ र ब्रेथ मात्र नाप्न सकिन्छ है, अर्को जुन वाइट अथवा हाइट हुन्छ त्यो चाहिँ नेग्लिजिबल हुन्छ, जस्तै एउटा पान्ना जस्तो कि, पान्नाको जुन मोटोपना हुन्छ, मोटोपना त नेग्लिजिबल हुन्छ है, त्यसलाई एउटा भित्ता चिप्काइदिने भन्ने जस्तो कुरा हो यो। र एउटा ल्यामिनार अब्जेक्ट पनि भन्छ त्यसलाई, अथवा 2-डाइमेन्सनल अब्जेक्ट भन्छ। त्यस्तो 2-डाइमेन्सनल अब्जेक्टको लागि के हुन्छ भने, त्यसको जुन मोमेन्ट अफ इनर्सिया हुन्छ नि, त्यो मोमेन्ट अफ इनर्सिया त्यो जुन प्लेनमा फैलिएको छ अथवा त्यसलाई जुन भित्तामा टाँसिएको छ है, त्यो बुझ्नु न, जस्तै यो भित्तामा टाँसिएको भए त्यो एक्स वाई प्लेनमा छ, यो भित्तामा टाँसिएको भए जेड वाई प्लेनमा छ, र यो भुइँमा टाँसिएको भए जेड एक्स प्लेनमा छ भन्ने बुझ्नु पऱ्यो। त्यो जुन प्लेनमा छ त्यो दुईवटा प्लेनको मोमेन्ट अफ इनर्सिया, यानि कि त्यसको मोमेन्ट अफ इनर्सिया, जस्तै लेट सपोज यो अब्जेक्ट चाहिँ केमा छ त, एक्स वाई प्लेनमा छ मानौँ है। सो एक्स वाई प्लेनमा यदि त्यो अब्जेक्ट छ भने त्यसको जुन मोमेन्ट अफ इनर्सिया हुन्छ त्यो दुईवटा एक्सिसमा, यानि कि एक्स एक्सिस र वाई एक्सिसमा, जस्तै त्यसको मोमेन्ट अफ इनर्सिया एक्स एक्सिसमा भनेको आइएक्स मानौँ, त्यसको मोमेन्ट अफ इनर्सिया वाई एक्सिसमा भनेको आइवाई मानौँ हो, त्यसलाई जोड्दाखेरि त्यसको मोमेन्ट अफ इनर्सिया त्यस्तो एक्सिसमा हुन्छ जुन चाहिँ त्योसँग परपेन्डिकुलर हुन्छ। परपेन्डिकुलर हुने एक्सिस भनेको के हो, यो हो नि त जेड एक्सिस। भनेपछि यो दुईवटा जोड्दाखेरि मोमेन्ट अफ इनर्सिया अफ जेड एक्सिस आउँदो रहेछ, ठिक छ। यदि त्यो अब्जेक्ट जेड वाई प्लेनमा हुन्छ भने आइजेड प्लस आइवाई बराबर आइएक्स हुन्थ्यो, त्यसरी भन्ने, ठिक छ। सो यसलाई प्रुफ गर्नुपर्छ है, यसलाई चाहिँ हामीले के गर्नुपर्छ त प्रुफ गर्नुपर्ने हुन्छ। अब प्रुफ गर्नको लागि म के लिन्छु त, एउटा मास लिउँ, मास चाहिँ के छ त यम छ है, मास के हो यम हो, एउटा स्मल मास है। सो स्मल मास लेखिदिउँ है त, स्मल मास यम लिएँ मैले। अब यो स्मल मास यम जुन छ नि त्यसलाई चाहिँ के गरौँ भने, एक्स एक्सिस यो जुन एक्स एक्सिस छ, एक्स एक्सिसलाई के मानौँ त हामीले, एक्सिस अफ रोटेसन मानौँ। एक्स एक्सिसलाई एक्सिस अफ रोटेसन मान्दाखेरि के हुन्छ त, यो दुईवटा बिचको डिस्टेन्सलाई हेर्नुपर्छ हो, अब्जेक्टको र एक्सिसको डिस्टेन्सलाई हेर्नुपर्छ। सो त्यो डिस्टेन्सलाई म मानिदिन्छु एक्स मानिदिन्छु, ठिक छ।
x is the distance of this object from x axis. त्यसै गरी y देखि भन्दा हामीले डिस्टेंस लिनु पर्छ हो. सो y देखिको जुन डिस्टेंस छ यलाई यसलाई चाहिँ मैले के भन्दिन्छु त y भन्दिन्छु. अब यो y हो भने यो तलको पनि त y हो नि त, यहाँ देखि यहाँ सम्म पनि त y नै हो है, बिकज दे दु बोथ आर परपेंडिकुलर. सो यो y हो भने यो पनि y नै हो, ठीक छ. अब अर्को एउटा कन्सेप्ट एकदम जरुरी छ. अब यसको कोअर्डिनेट त के हुने भयो त, एक्स कमा वाई हुने भयो, यानि कि एक्स एक्सिस यता गइरहेछ. सरी सरी मैले उल्टो लेखेछु है त. एक्स एक्सिसदेखि जुन डिस्टेन्स छ त्यसलाई हामीले वाई मान्ने, र वाई एक्सिसदेखि जुन डिस्टेन्स छ त्यसलाई हामीले एक्स मान्ने हो. सो यहाँ पनि के नै हुने भयो त, एक्स नै हुने भयो. अब के गर्नु पऱ्यो भने हामीले जेड एक्सिसदेखिको पनि त डिस्टेन्स निकाल्नु पऱ्यो, किनभने मोमेन्ट अफ इनर्सिया हामीलाई जेड एक्सिसदेखि पनि चाहिन्छ. भनेपछि जेड एक्सिसदेखिको मोमेन्ट अफ इनर्सिया निकाल्नको लागि जेड एक्सिसदेखि कति टाढा छ त यो मास चाहिँ, त्यो कुरा हामीले थाहा पाउनुपर्ने रहेछ. अब त्यो कुरा थाहा पाउनुको लागि के गर्ने त, जेड एक्सिस र यसलाई चाहिँ जोडिदिने. सो यसको लेन्थ चाहियो हामीलाई. अब यसको लेन्थ कसरी निकाल्ने त, हो यसको लेन्थ निकाल्नको लागि लेट सपोज मैले यसको लेन्थलाई आर मानिदिन्छु भने यो भनेको त एउटा राइट एङ्गल ट्रेङ्गल जस्तो भयो. यो टुप्पो, यो टुप्पो र यो टुप्पोले बनाएको जुन एङ ट्रेङ्गल छ त्यो ट्रेङ्गल त के भयो त, राइट एङ्गल ट्रेङ्गल भयो. सो राइट एङ्गल ट्रेङ्गलमा के हुन्छ, यो एउटा हाइपोटेन्युस जस्तो भयो, यो एउटा बेस जस्तो भयो, र यो एउटा के भयो त परपेन्डिकुलर जस्तो भयो. सो हाइपोटेन्युसको स्क्वायर भनेको के हुन्छ त, परपेन्डिकुलरको स्क्वायर र बेसको स्क्वायरसँग जोड्दाखेरि आउँछ भन्ने कुरा हामीले थाहा पायौँ. सो के हुने भयो त, हाम्रो आर स्क्वायर बराबर एक्स स्क्वायर प्लस वाई स्क्वायर हुने भयो, ठिक छ. सो यो बुझेपछि अब हामी चाहिँ के गरौँ त, आइएक्सलाई निकालौँ, यानि कि मुमेन्ट अफ इनर्सिया फ्रम एक्स. अब हामीलाई थाहा छ मुमेन्ट अफ इनर्सिया भनेको के हो, यमआर स्क्वायर हुन्छ. आर भनेको के हो त, डिस्टेन्स फ्रम दि एक्सिस होइन, अथवा एक्सिस अफ रोटेसन. सो जब एक्स यानि कि यो जुन एक्स छ एक्सदेखि कति टाढा छ त अब्जेक्ट वाई डिस्टेन्स टाढा छ, भनेपछि एक्सदेखिको जुन मोमेन्ट अफ इनर्सिया हुन्छ त्यसलाई हामीले कसरी लेख्ने त, यम या वाई स्क्वायर लेख्ने. यसमा हामीले एक्स माने पनि हुन्छ, वाई माने पनि हुन्छ है त, ए माने पनि हुन्छ, बी माने पनि हुन्छ. मैले अहिले एक्स कमा वाई यसरी कोअर्डिनेट लेख्न सजिलो हुन्छ भनेर यसलाई वाई नै मानिदिएको, केही फरक पर्दैन जे माने पनि, ठिक छ. अब यम वाई स्क्वायर भयो, त्यसै गरी आइवाई भनेको के भयो त, यम यक्स स्क्वायर भयो, ठिक छ. अब यो दुइटालाई जोडिदिउँ, आइएक्स प्लस आइवाई गरिदिउँ. यो गर्दाखेरि के आउँछ, यम वाई स्क्वायर प्लस यम एक्स स्क्वायर आउँछ हो. सो यम वाई स्क्वायर भयो. अब के गर्नु त यसलाई, यसलाई के चाहिँ गर्नु पऱ्यो भने यसबाट यम कमन लिन पऱ्यो, ठिक छ. सो यम कमन लिँदाखेरि के आउँछ त, वाई स्क्वायर प्लस एक्स स्क्वायर आउँछ हो. सो यम कमन छ, एक्स स्क्वायर प्लस वाई स्क्वायर अथवा वाई स्क्वायर प्लस एक्स स्क्वायर भनेको त आर स्क्वायर छ, यमआर स्क्वायर आयो. त्यसै गरी हामीले यहाँ एउटा कुरा लेख्न भुलेछौँ, आइजेड भनेको के हुन्थ्यो त, यहाँ र यहाँ बिचको डिस्टेन्सको स्क्वायर, यानि कि आर स्क्वायर अनि यम हुन्थ्यो. भनेपछि यमआर स्क्वायर अथवा आरएम स्क्वायरको ठाउँमा हामीले आइजेड लेख्न मिल्दो रहेछ नि त, जुन चाहिँ केसँग इक्वल छ, आइएक्स प्लस आइवाईसँग इक्वल छ. भनेपछि हामीले के कन्क्लुड गर्न सकिन्छ भने यो जुन थ्योरमलाई यसरी प्रुफ गर्न सकिन्छ. अब यो थ्योरमले खासमा के भन्यो हो त, कुनै पनि दुई डाइमेन्सनल अथवा ल्यामिनार अब्जेक्टको आफू जुन प्लेनमा फैलिएको छ त्यो दुईवटा प्लेनको जुन मोमेन्ट अफ इनर्सिया छ त्यसलाई जोड्ने भने यस्तो एउटा प्लेनको मोमेन्ट अफ इनर्सिया निक्लिन्छ जुन चाहिँ त्यो प्लेनसँग के छ त, परपेन्डिकुलर छ, ठिक छ. यसरी हामीले बुझ्ने ल. अब यो चाहिँ भयो हाम्रो थ्योरम अफ परपेन्डिकुलर एक्सिस. अब हामी जाउँ थ्योरम अफ प्यारलल एक्सिसमा, के भन्छ त त्यसले. अब हामी हेरौँ थ्योरम अफ प्यारलल एक्सिस. थ्योरम अफ प्यारलल एक्सिस हेर्नको लागि पनि एउटा अब्जेक्ट लिउँ, यता बनाउँछु म
सो जुनसुकै सेपको अब्जेक्ट पनि लिँदा हुन्छ है. र यसको सेन्टर अफ मासमा नाम यो पोइन्टमा छ, ठिक छ. दिस पोइन्ट इज सेन्टर अफ मास. अब सेन्टर अफ मासको जुन एलोङमा जुन हाम्रो एक्सिस अफ रोटेसन हुन्छ है, हो त्यो एक्सिस अफ रोटेसन चाहिँ यो हो अरे, ठिक छ. यसलाई मैले एक्स एक्स ड्यास मानिदिन्छु. अब हामीसँग लेट सपोज यो जुन सेन्टर अफ मास रोटेसनल एक्सिस हुँदाखेरि त्यसको जुन यो बडीको मोमेन्ट अफ इनर्सिया छ, त्यो मोमेन्ट अफ इनर्सिया आइसी छ अरे. के छ अरे? आइसी. आइसी भनेको सेन्टर अफ मासको इनर्सिया भन्न खोजे. सो सेन्टर अफ मास हुँदाखेरिको जुन मोमेन्ट अफ इनर्सिया छ, त्यो मोमेन्ट अफ इनर्सिया चाहिँ के हुने भयो त? एमआर स्क्वायर हुने भयो. के हुने भयो? एमआर स्क्वायर, ठिक छ. यो कुरा नि बुझियो. अब मानौँ हामीलाई चाहिँ यो सेन्टर अफ मासको चाहिएको छैन, एउटा यस्तो एक्सिसको चाहिएको छ. जस्तै यो एक्सिस चाहिँ मानौँ यहाँ छ, एउटा यस्तो एक्सिसको चाहिएको छ जुन एक्सिस चाहिँ मानौँ यो वाई वाई ड्यास भन्ने यो हामीलाई चाहिएको एक्सिस हो. यो एक्सिस चाहिँ के छ भने सेन्टर अफ माससँग पर प्यारलल छ. यानि कि वाई वाई ड्यास भनेको एक्स एक्स ड्याससँग प्यारलल छ है. सो यसरी प्यारलल छ भने अब यो एक्सिस अफ रोटेसनको सेन्टर अफ मास निकाल्नको लागि एकदम सिम्पल फर्मुला छ, जुन चाहिँ हामीलाई थ्योरम अफ प्यारलल एक्सिसले दिन्छ. यसले के भन्छ भने यदि यो एक्सिसको जुन मोमेन्ट अफ इनर्सिया छ त्यसलाई हामीले आई मान्ने हो भने है, आईको भ्यालु चाहिँ के हुन्छ अरे त? मोमेन्ट अफ इनर्सिया अफ सेन्टर अफ मास प्लस यो पुरै अब्जेक्टको जुन मास छ, मासलाई मैले क्यापिटल एम मान्ने भने क्यापिटल एम इन्टु ए स्क्वायर भन्छ. अब ए भनेको के हो त? ए भनेको यो डिस्टेन्स हो. यो डिस्टेन्स, डिस्टेन्स बिट्विन परपेन्डिकुलर डिस्टेन्स है त. डिस्टेन्स भन्दा पनि परपेन्डिकुलर डिस्टेन्स बिट्विन द सेन्टर अफ मासको एक्सिस र हामीलाई चाहिएको एक्सिस, ठिक छ. ल, परपेन्डिकुलर डिस्टेन्स भन्यो भने जे भन्यो भने एउटै नै आउँछ भ्यालु त. किन एउटै आउँछ त? किनभने तिनो दुइटा प्यारलल छ. प्यारलल छ भनेपछि जुन पोइन्टबाट पनि डिस्टेन्स नाप्ने भने एउटै नै आउँछ, ठिक छ. ल, अब के गर्नु पऱ्यो त? यसलाई पनि त पक्कै पनि प्रुभ गर्नु पऱ्यो यत्तिकै हावादालमा भनेर त भएन होइन. सो यसलाई प्रुभ गर्नको लागि म एउटा अब्जेक्ट लिन्छु यतातिर है. सो यो जुन स्मल मास छ त्यसको मास चाहिँ के छ अरे त? डिएम छ अरे. अब डिएम आयो भन्दा बित्तिकै यसलाई इन्टिग्रेट गर्नुपर्छ भन्ने नभुल्नु है त. अब मानौँ यो सेन्टर अफ मासदेखि यसको जुन डिस्टेन्स छ है, सो यो डिस्टेन्स चाहिँ यो अरे, यसलाई मैले स्मल आर मान्दिएँ, ठिक छ. दिस इज द डिस्टेन्स अफ दिस अब्जेक्ट फ्रम सेन्टर अफ मासको एक्सिस. अब चाहिँ के गरौँ भने यो अब्जेक्टको जुन सानो आइसी छ, यानि कि डिआइसी. डिआइसी भनेको तपाईँले के बुझ्नुभयो? सेन्टर अफ मोमेन्ट अफ इनर्सिया अफ दिस मास है त. यो मासको मोमेन्ट अफ इनर्सिया जब हामीले चाहिँ सेन्टर अफ मासको एलोङबाट गएको जुन एक्सिस छ त्यो एक्सिसलाई हामीले के मान्छौँ त? रोटेसनल एक्सिस अथवा एक्सिस अफ रोटेसन मान्दाखेरि जुन मोमेन्ट अफ इनर्सिया आउँछ त्यो नै के हो त? हाम्रो डिआइसी हो. अब यो डिआइसी भनेको के हो त? अथवा यो डिआइसीको भ्यालु चाहिँ के हुन्छ त भन्दाखेरि मास इन्टु डिस्टेन्स हुनु पर्ने. सो डिस्टेन्स भनेको त आर छ. सो डिएम इन्टु आर स्क्वायर भयो, ठिक छ. यसरी बुझौँ. अब हामीले डिआई निकाल्यौँ. डिआई भनेको के हो भने वाई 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 ड्यास एक्सिसबाट यसको जुन मोमेन्ट अफ इनर्सिया, अथवा यो जुन वाई वाई ड्यास एक्सिस छ जुन चाहिँ सेन्टर अफ मासको एलोङको एक्सिससँग पर्पेन्डिकुलर छ, हो त्यो पर्पेन्डिकुलर भएको जुन एक्सिस छ नि त्यो एक्सिसलाई हामीले यदि रोटेसनल एक्सिस अथवा एक्सिस अफ रोटेसन मान्दाखेरि त्यो अब्जेक्टको मुमेन्ट अफ इनर्सिया के आउँछ त? त्यसैलाई हामीले डिआई मानेको. स्मल अब्जेक्ट भएको कारणले डिआई मान्यो होइन. सो डिआई भनेको यसको भ्यालु चाहिँ के आउँछ त हाम्रो? डिएम इन्टु डिस्टेन्स चाहियो. अब हामीलाई डिस्टेन्स त के हो त? यहाँदेखि यहाँसम्मको आर छ, यहाँदेखि यहाँसम्मको ए छ भनेपछि ए प्लस आर हो टोटल डिस्टेन्स त हो. सो ए प्लस आरको होल स्क्वायर गर्नु पऱ्यो. ए प्लस आर स्क्वायर गर्ने होइन है त, ए प्लस आरको होल स्क्वायर. यसलाई खोलिदिउँ त के आउँछ? ए स्क्वायर प्लस टु एआर प्लस आर स्क्वायर आउँछ. अब डिएम इन्टु ए स्क्वायर प्लस
2ar into dm plus dm into r square by di baniko. अब दुईटै साइडलाई इन्टिग्रेट गर्दिम ठीक छ सो डीआईलाई इन्टिग्रेट गर्नु पर्यो यहाँ पनि छुट्टा छुट्टै इन्टिग्रेट गर्नु पर्यो नि त यसलाई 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 एकै ठाउँमा गरे पनि छुट्टा छुट्टै गरे पनि एउटै कुरा हो सो ए स्क्वायर डिएमको इन्टिग्रेसन टु एआर डिएमको इन्टिग्रेसन आर स्क्वायर डिएमको इन्टिग्रेसन ठिक छ सो अब चाहिँ डिआईको इन्टिग्रेसन भनेको आई नै हुन्छ थाहा छ हामीलाई है ए स्क्वायर भनेको कमन हुन्छ ए स्क्वायर किन कमन भयो त यो दुईवटा बिचको जुन डिस्टेन्स छ डिस्टेन्स कहिले चेन्ज हुन्छ त हुन्न नि त होइन एक्सिस त एकै ठाउँमा हामीले फिक्स गरेर राखेको छौँ भनेपछि यो दुईवटा बिचको डिस्टेन्स यानि कि ए चाहिँ चेन्ज हुन्न ए चेन्ज नभएपछि ए स्क्वायर नै चेन्ज हुन्न ए स्क्वायरलाई बाहिर निकालिदिउँ कन्सटेन्ट भएको कारणले भित्र के रह्यो त डिएम रह्यो यहाँ पनि टु र ए चाहिँ कन्सटेन्ट नै हुन्छ ए किन कन्सटेन्ट भयो भर्खर भनिसक्यो टु त एउटा नम्बर हो कन्सटेन्ट भइहाल्यो सो टु ए कन्सटेन्ट भयो भित्र के रह्यो त आर इन्टु डिएम रह्यो ठिक छ अब यहाँ हेरौँ त अब यो जुन आर स्क्वायर छ हाम्रो के रह्यो त यहाँ आर स्क्वायर अनि डिएम रह्यो होइन अब यो जुन हाम्रो आर स्क्वायर छ नि आर स्क्वायरलाई के गर्नु त आर स्क्वायरलाई चाहिँ हामीले के गर्नु पर्यो त बाहिर निकाल्नु पर्यो ठिक छ यो आर स्क्वायरलाई के गर्नु त बाहिर निकाल्नु पर्यो यो एउटा फिक्स अब्जेक्टको लागि के छ त हाम्रो भनौँ न कन्सटेन्ट छ कि सो यसलाई आर स्क्वायरलाई हामीले बाहिर निकाल्यौँ भने के हुन्छ त भित्र रहन्छ डिएम के रहन्छ हाम्रो भित्र डिएम रहन्छ ठिक छ सो यति नै भयो अब यो भइसकेपछि हामीले अब यसलाई फर्दर गरौँ त के आउँछ म यसलाई मेटिदिन्छु है त सो यहाँ चाहिँ गरौँ है त आई भनेको हाम्रो के आउँछ ए स्क्वायर इन्टु डिएम डिएम भनेको के हो त यम हो है थाहा होला नि त डिएमको इन्टिग्रेसन के हुन्छ यम हुन्छ सो यम ए स्क्वायर त यहाँ आइहाल्यो ठिक छ टु ए इन्टु आर डिएम भनेको के हो भर्खर मैले के गरेँ त्यो भने यहाँको आर स्क्वायरलाई बाहिर निकालेँ त्यो तर यहाँको आरलाई बाहिर निकालेको थिइनँ मैले त्यो किन निकाले होइन त भन्दाखेरि यो जुन आरडिएम छ नि है आरडिएमको इन्टिग्रेसन जिरो आउँछ कि किन जिरो आउँछ भने यो एउटा सेन्टर अफ माससँग रिलेटेड कुरा हो जुन चाहिँ हाम्रो सिलेबसमा थिएन एघारको है एघारको सिलेबसमा सेन्टर अफ मासको बारेमा त थियो तर त्यसको क्यालकुलेसन टेक्निकहरूको बारेमा थिएन कि सो एउटा क्यालकुलेसन टेक्निकमध्ये यो पनि एउटा पर्छ र जसमा चाहिँ के हुन्छ भने हाम्रो यो जुन अब्जेक्ट लिएको छ यो अब्जेक्टलाई चाहिँ हामीले ओरिजिनबाट लिएको हुन्छ कि जहिले पनि यसरी ओरिजिनबाट लिँदाखेरि यसको भ्यालु चाहिँ जहिले पनि जिरो हुन्छ सो यसको भ्यालु जिरो छ भनेपछि टु ए इन्टु जिरो लेख्न मिल्यो ठिक छ तपाईँले बुझ्नुभयो नि त यसको किन लिएको यसलाई जिरो पार्नको लागि लिएको है इन्टिग्रेसन अफ आरडिएमको भ्यालु के हुन्छ त जिरो हुन्छ सो यहाँ आर स्क्वायर छ यहाँ डिएम छ डिएमको इन्टिग्रेसन यम भइहाल्यो ठिक छ ल यति गरेपछि के हुने भयो त यम ए स्क्वायर प्लस यो भनेको जिरो भइहाल्यो प्लस यमआर स्क्वायर रह्यो यम ए स्क्वायर भनेको त यत्तिकै भइहाल्यो यमआर स्क्वायर भनेको के हो त हाम्रो आइसी हो सो आई भनेको के रहेछ त यम ए स्क्वायर प्लस आइसी रहेछ जुन चाहिँ यहाँ हामीले लेखिसकेको छौँ यसरी चाहिँ हाम्रो थ्योरम अफ प्यारालेक्सिस प्रुफ हुन्छ है अब हामी अर्को जाम ओक डन बाई कपल भन्ने एउटा टपिक छ त्यसमा जाम है त ओक डन बाई कपल यही टपिकलाई कतै कतै वर्क डन बाई टर्क भनेर पनि लेखेको हुनसक्छ एउटै हो कुरा यसलाई कसरी क्यालकुलेट गर्नु त है सो यसलाई क्यालकुलेट गर्नको लागि के गर्नु पर्यो त पहिला त कपल भनेको के हो भन्ने बुझ्नु पर्यो टर्क भन्ने त तपाईँले पहिला नै बुझ्नु भइसकेको छ है सो कपल भनेको के हो त एक्ज्याक्टली त्यो बुझ्नु पर्यो तपाईँलाई अलिअलि याद छ भने यो सायद क्लास इलेभेनमा पनि थियो जस्तै कपल भनेको के हो भने दुईवटा फोर्स हो जस्तै एउटा अब्जेक्ट छ अब्जेक्ट चाहिँ यता कतै बिचतिर फिक्स छ है सो एउटा फोर्स यता लागिरहेको छ एफ एउटा फोर्स यता लागिरहेको छ एफ परपेन्डिकुलर नै लागिरहेको छ
भने यो दुईवटा फोर्सले के बनाउँछन् त कपल बनाउँछन्। अब यो कपल हुनको लागि के हुनुपर्छ त भन्दाखेरि दुईवटा फोर्स इक्वल हुनुपर्छ है, दुईवटा फोर्सको म्याग्निट्युड चाहिँ इक्वल हुनुपर्छ, डिरेक्सन के हुनुपर्छ त ठ्याक्क अपोजिट हुनुपर्छ है। के हुनुपर्ने रहेछ, दुईवटा फोर्सको म्याग्निट्युड इक्वल हुनुपर्ने रहेछ, डिरेक्सन ठ्याक्क अपोजिट हुनुपर्ने रहेछ, र अर्को के हुनुपर्छ त लाइन अफ एक्सन पनि के हुनुपर्छ फरक हुनुपर्छ। यानि कि यो लाइनमा एक्ट गरिरहेछ यो चाहिँ यो लाइनमा एक्ट गरिरहेछ होइन, यसलाई लर यहीँ यसरी तास्दिउँ भने यसलाई चाहिँ हामीले कपलको रूपमा लिँदैन। सो कपल हुनको लागि लाइन अफ एक्सन पनि के हुन्छ त फरक हुन्छ। सो यो हामीले डेली लाइफमा पनि युज गर्छौँ, जस्तै यो धाराको जुन माथिको टुटी हुन्छ नि यस्तो टाइपको हुन्छ। सो यसरी घुमाएपछि धारो खोलिनु त हो, यस्तो हुन्न त धारो यस्तो टाइपको हुन्छ होइन, यहाँ फिगरमा त जस्तो पनि भनौँ। सो यसलाई यसरी घुमाउँदाखेरि हाम्रो यो दुईवटा अम्लोले के हुन्छ भने यसलाई यतातिर फोर्स लगाएर हुन्छ, यसलाई चाहिँ यतातिर फोर्स लगाएर हुन्छ। सो यो हामीले यसरी धारो खोल्दाखेरि कति वर्कडाउन गरिन्छ भन्ने कुरा पनि यहाँबाट क्यालकुलेट गर्न सकिन्छ है। सो हेरौँ है त, सो हामीले चाहिँ यसमा के गर्यौँ त फोर्स लगायौँ यफ है, यफ भन्ने हाम्रो के हो त फोर्स हो, र यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई आर लिउँ। सो यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि इक्वल हुन्छ बिकज हामीले यसलाई केमा पाइभट गरेको हुनुपर्छ त ठ्याक्क मिडमा चाहिँ पाइभट गरेको हुनुपर्छ। सो डिस्टेन्स चाहिँ के हुन्छ त इक्वल नै हुन्छ, पोइन्टदेखि योसम्म र पोइन्टदेखि योसम्मको डिस्टेन्स चाहिँ के नै हुनुपर्छ त इक्वल नै हुनुपर्छ। सो यो फोर्स लागेपछि लमानम वस्तु चाहिँ यतातिर पुग्यो अरे कतै, म यहाँ मुनतिर बनाएर देखाइन्छ है त यो कुरा। सो यो भनेको यसको ओरिजिनल पोजिसन, पछि फोर्स लागिसकेपछि वस्तु कता पुग्यो अरे त यहाँतिम पुग्यो अरे, यहाँतिम पुगेपछि यो जुन डिस्प्लेसमेन्ट छ यसलाई हामीले के भनिन्छ लिनियर डिस्प्लेसमेन्ट भनिन्छ है, यो भन् त लिनियर डिस्प्लेसमेन्ट हो। यदि यो लिनियर डिस्प्लेसमेन्टलाई मैले यस ए मानेर यसलाई चाहिँ मैले यस बी माने भने यो यस ए र यस बी चाहिँ इक्वल हुन्छ क्या, यसलाई मैले सिङ्गली यस मात्र लिन पनि सक्छु, यो इक्वल हुन्छ। किन इक्वल हुन्छ त दुइटै फोर्स इक्वल छ र यिनीहरूको एङ्गुलर डिस्प्लेसमेन्ट पनि इक्वल हुन्छ, यानि कि यहाँ थिटा भनिन्छ भने यो यत्तिकै पनि थिटा हुन्छ भर्टिकल्ली अपोजिट एङ्गल भएको कारणले गर्दा है। सो यिनीहरूको जुन एङ्गुलर डिस्प्लेसमेन्ट छ त्यो इक्वल भएको कारणले यिनीहरूको लिनियर डिस्प्लेसमेन्ट पनि के नै हुन्छ त इक्वल नै हुन्छ, ठिक छ। सो वर्कडन हेरौँ है त, वर्कडन भनेको के हो, टोटल वर्कडन यिनीहरूको टोटल वर्क डन भनेको मैले यसलाई चाहिँ डब्लु मान्दैछु। डब्लु भनेको हाम्रो के आउँछ त यो फोर्सले काम गरेको जुन यो फोर्सले कति काम गरेछ भन्ने कुरा हेर्नु पऱ्यो। यो फोर्सले कति काम गरेको छ, यो फोर्सले काम गरेको छ फोर्स हाम्रो जुन वर्क हुन्छ, वर्क भनेको के हुन्छ फोर्स इन्टु डिस्प्लेसमेन्ट हुन्छ। सो यसले यसमा भएको फोर्स चाहिँ यफ हो, डिस्प्लेसमेन्ट चाहिँ कति छ त यस छ है, यस छ यस, यसलाई मैले यस बीलाई मैले यस लेखिदिएको छु नि त दुइटै इक्वल छ। सो यो पनि यस छ, यसले काम गरेको यसले गरेको वर्कडन भने त यफ यस नै छ, फोर्स यफ नै छ, डिस्प्लेसमेन्ट यस नै गराएको छ, भनेपछि टु यफ यस चाहिँ हाम्रो के भयो त टोटल वर्कडन भयो। अब यतिमा हाम्रो फर्मुला कम्प्लिट हुँदैन, हामीले यसलाई हामीले के पढ्दैछौँ रोटेसनल डाइनामिक्स पढ्दैछौँ, सो यसलाई चाहिँ रोटेसनको टर्ममा नै लिनुपर्ने हुन्छ, ठिक छ। सो यति भयो, अब हामीलाई के थाहा छ त भन्दाखेरि यो जुन यस छ यस भनेको के हुन्छ आर थिटा हुन्छ भन्ने थाहा छ हामीलाई हो, के हुन्छ त यस भनेको, यस भनेको हाम्रो एउटा आरको आर्क भनेको के हुन्छ त रेडियस इन्टु एङ्गल हुन्छ, भनेपछि यस भनेको आर थिटा भएको कारणले यसलाई के पनि लेख्न मिल्यो त टु यफ इन्टु आर थिटा पनि लेख्न मिल्यो, ठिक छ। अब टर्क जुन छ नि टर्क टोटल टर्क हेरौँ है त टी, यानि कि टोटल टर्क, यसमा प्रड्युस भएको टर्क के हो, यसमा प्रड्युस भएको टर्क टर्कको फर्मुला मैले भनेको थिएँ नि त के थियो त भर्खर अहिले यफ आर इन्टु कस सरी साइन थिटा थियो, यो थियो टर्कको फर्मुला। अब टर्कमा चाहिँ हामीले जुन साइन थिटा छ, साइन थिटा भनेको त 90 डिग्री हो, परपेन्डिकुलरली लगाइरहेको छ एङ्गल है। सो थिटा भनेको 90 डिग्री भएको कारणले गर्दाखेरि थिटाको भ्यालु साइन थिटाको भ्यालु के आयो त 1 आयो। सो टर्क भनेको यफ आर मात्र भयो है। सो टर्क टोटल टर्क भनेको यस्तै लगाएको टर्क पनि यफ इन्टु आर नै हो, किनभने डिस्टेन्स आरमै लगाइरहेछ,
फोर सी एफ नहीं सो यो एफ आर भो यो एफ आर नहीं भो यहाँ की याद टू एफ आर आयो टर्क ठीक सो टू एफ आर लाई यहाँ सब्सिट्यूट करने यहाँ टाओ ठीटा आँच ओग्रन विच इज आवर रिक्वायर्ड इक्वेसन हाई ये नहीं हम हो रिक्वायर्ड इक्वेसन हो ओकडाउन के रहे टर्क इंटू ठीटा रहे यहाँ कति टर्क प्रड्यूस भयो टोटल टर्क प्लस एंगुलर डिस्प्लेसमेंट कति भयो त हो त्यो दुईटालाई हामीले क्याल्कुलेट गर्ने भने के आउँ रहेछ त हाम्रो चाहिँ ओकडाउन आउने रहेछ। पावर को कुरा पनि हुन्छ है त पावर कसरी निकाल्ने त पावर निकाल्नको लागि के गर्नु पर्छ पी भनेको हाम्रो के हुन्छ त ओकडाउन अपन टाइम हुन्छ अथवा डीडब्लू बाई डीटी हुन्छ। सो हाम्रो के छ त डी डब्लू भनेको हामीले ताउ इन्टु थीटा निकाल्यौँ अपन डीटी भयो ताउ त कन्स्ट्यान्ट छ सो ताउलाई बाहिर निकालिदिउँ भित्र के रह्यो त डी थीटा अपन डीटी रह्यो सो ताउ इन्टु डी थीटा अपन डीटी भनेको के हो त एङ्गुलर भेलोसिटी ओमेगा हो। सो पावर चाहिँ कसरी निक्लिँदैछ त ताउलाई एङ्गुलर भेलोसिटीले मल्टिपल गरेपछि हाम्रो के निक्लिने रहेछ त पावर निक्लिने रहेछ ठिक छ। सो यो चाहिँ हो हाम्रो ओकडाउन बाई टर्क अथवा ओकडाउन बाई कपल। ओकडाउन बाई टर्क भनेर किन भन्छ भने हाम्रो फर्मुलामा चाहिँ के आउँछ त टर्क आउँछ पछि क्यालकुलेसन गरिसकेपछि सो यसलाई चाहिँ के भन्छ त ओकडाउन बाई टर्क पनि भन्छ। अलिक उज्यालो बनाउँछ है त म ल यो कुरा तपाईँले बुझ्नुभयो होला। अब हामी जाम अर्को टपिक सो यो टपिक पनि म यहीँ भ्याइदिइहाल्छु है। हाम्रो छ काइनेटिक इनर्जी अफ रोटेटिङ बडी भन्छ यो टपिकलाई। सो हेरौँ काइनेटिक इनर्जी अफ रोटेटिङ बडी जस्तै म एउटा बडी लिन्छु के लिन्छु म बडी लिन्छु यो बडी चाहिँ कस्तो छ अरे त भने इरेगुलर सेपको छ नर्मल्ली मैले अगाडि जसरी बनाउँथेँ त्यस्तै नै छ। सो यसमा डिफ्रेन्ट मास हुने भयो हो जस्तै यो हाम्रो एक्सिस अफ रोटेसन हो यो मैले लाइन बनाएको। सो मास चाहिँ धेरै प्रकारको मास हुनसक्छ एउटा मास मानव यम वान छ एउटा मास मानव यम टू छ होइन यस्तो धेरै मास हुनसक्छ अभियसली। सो मास चाहिँ कति नम्बरसम्म छ त यन नम्बरसम्म छ अरे है यो टोटल के अब यो बडीभरि जति पनि मास हुनसक्छ होइन त्यो चाहिँ कति छ अरे त यन नम्बर छ मानव। सो यो चाहिँ अब पक्कै पनि घुमिरह होला तपाईँले रोटेसनल डाइनामिक्स भनेर च्याप्टर पढिसकेपछि हामीले जुन रोटेसनल फोर्सकै कुरा चाहिँ हामी यहाँ गरिरहेको हुन्छौँ। सो यो चाहिँ घुमिरहेछ केमा घुमिरहेछ त एङ्गुलर भेलोसिटीमा घुमिरहेछ एङ्गुलर भेलोसिटी मानौँ ओमेगा छ है। सो ओमेगा भन्ने एङ्गुलर भेलोसिटीमा यो घुमिरहेको छ। सो जब हामीले लिनियर भेलोसिटीलाई कन्सिडर गर्छौँ है लिनियर भेलोसिटीलाई कन्सिडर गर्ने हो भने लिनियर भेलोसिटी सबैको फरक फरक हुन्छ कि जस्तै कसरी भने यो एउटा अब्जेक्ट भनौँ अहिले म ठुलो बनाइदिन्छु यसले यसरी घुम्छ हो यसले यसरी घुम्छ डिस्टेन्स कसले बढी कभर गर्यो यसले कभर गर्यो नि त उति समयमै है समय उही छोरिटेको लागि डिस्टेन्स चाहिँ केले बढी कभर गर्यो त यो जुन डिलातिर जुन छ त्यसले बढी डिस्टेन्स कभर गर्यो भनेपछि फरक फरक डिस्टेन्स छ भन्नुको मतलब फरक फरक के छ त भेलोसिटी छ लिनियर भेलोसिटी छ भन्ने बुझ्नु पऱ्यो ठिक छ। एङ्गुलर भेलोसिटी यिनीहरूको एउटै नै छ तर लिनियर भेलोसिटी के छ त यिनीहरूको फरक फरक छ भन्ने बुझ्नु पऱ्यो ठिक छ। यदि बुझिसकेपछि हामी जाम है त यो यम वानको म काइनेटिक इनर्जीलाई केई वान लेखिदिन्छु भने केई वानको भ्यालु के हुन्छ वान बाई टू यम वान एमबी स्क्वायर हो नि त है। सो मास वान र भी वान भेलोसिटी सबैको एउटै हुन्न भनेपछि यम वान भी वान होइन यम टू भी टू गर्दै मान्नु पऱ्यो नि त होइन। सो यम वान भी वानको स्क्वायर गर्नु पऱ्यो ठिक छ यो भनेको केई वान भयो। त्यसै गरी काइनेटिक इनर्जी दोस्रो मासको पनि के आउने भयो त यम वान बाई टू यम टू भी टूको स्क्वायर आउने ठिक छ। त्यसै गरी
केईएन यानी कि काइनेटिक इनर्जी अफ यन्थ पार्टिकल चाहिँ के आउने भयो त 1 बाई टू यम यन फी यन को स्क्वायर आउने भयो ठीक छ सो अब हामीलाई चाहिन्छ टोटल काइनेटिक इनर्जी अफ रोटेटिङ बडी सो टोटल काइनेटिक इनर्जीलाई के गर्नु त यो सबैलाई जोड्नु पर्यो है सबैको एकैचोटि जोडिदिने हो भने टोटल निक्लिन्छ सो टोटललाई मैले केई मात्र लेखेँ यसलाई चाहिँ हामीले केई वान केई टू गर्दै गर्दै केई यनसम्म चाहिँ हामीले जोड्यौँ भने यहाँ हाम्रो टोटल काइनेटिक इनर्जी निक्लिन्छ सो केई वान भनेको वान अपन टू यम वान भी वानको स्क्वायर छ केई टू भनेको वान बाई टू यम टू भी टूको स्क्वायर छ त्यसै गरी केई एन भनेको वान बाई टू यम एन भिएनको स्क्वायर छ ठिक छ सो यसबाट के कमन आउँछ त केही पनि कमन आउन्न होइन यसबाट केही पनि कमन आउन्न यही वान बाई टू मात्र कमन आउने हो सो कमन निकाल्नको लागि के गरौँ त हामीले अहिले रोटेसनल डाइनामिक्सको कुरा गरिरहेको हुनाले यो जुन लिनियर भेलोसिटी छ यसलाई मैले एङ्गुलर भेलोसिटीमा कन्भर्ट गरिदिन्छु ठिक छ सो लिनियर भेलोसिटी भनेको हाम्रो भी भनेको आर ओमेगा हुन्छ हो आर इन्टु एङ्गुलर भेलोसिटी हुन्छ त्यो सो त्यो कुरा चाहिँ यहाँ हामीले प्लट गर्ने भने के हुन्छ त वान बाई टू यम वान भी वानको ठाउँमा आर वान ओमेगाको स्क्वायर हुने भयो अब यो ओमेगा वान मैले किन लेखिनँ भन्दाखेरि एङ्गुलर भेलोसिटी सबै पार्टिकलको के हुन्छ त इक्वल नै हुन्छ रोटेसनल मोसनमा भनेर पहिल्यै पढेको सो ओमेगा चाहिँ सबैको लागि इक्वल भएको कारणले ओमेगा वान ओमेगा टू लेख्नु परेन सो यम वान आर वानको स्क्वायर ओमेगा वानको स्क्वायर सरी ओमेगाको स्क्वायर प्लस वान बाई टू यम टू आर टूको स्क्वायर इन्टु ओमेगाको स्क्वायर प्लस डट वान बाई टू यम यन आरएनको स्क्वायर इन्टु ओमेगाको स्क्वायर अब चाहिँ केही न केही कमन आयो के कमन आयो त ओमेगा चाहिँ कमन आयो ओमेगा स्क्वायर कमन आयो सो यसलाई मैले यहाँ ल्याइदिन्छु है त केई भनेको चाहिँ हाम्रो के कमन आयो त वान बाई टू ओमेगा स्क्वायर कमन आयो भित्र रह्यो कि यम वान आर वानको स्क्वायर यम टू आर टूको स्क्वायर डट यम यन आरएनको स्क्वायर भयो सो काइनेटिक इनर्जी वान बाई टू ओमेगा स्क्वायर भनेको यम वान आरएनको स्क्वायर प्लस यम टू आर टूको स्क्वायर गर्दा गर्दा यम यन आरएनको स्क्वायरसम्म पुग्न पर्यो अब हामीले के पढिदिएको थियो त सबै पार्टिकलको हामीले यदि मास र डिस्टेन्सको जुन स्क्वायर छ त्यसलाई चाहिँ हामीले मल्टिप्लाई गऱ्यौँ भने र सबैलाई जोडिदिउँ भने त्यसलाई हामीले के दिन्छ त मोमेन्ट अफ इनर्सिया दिन्छ है सो मोमेन्ट अफ इनर्सिया भयो यो भनेको सो यो आई भयो देयरफोर काइनेटिक इनर्जी भनेको के रहेछ त वान बाई टू आई ओमेगा स्क्वायर रहेछ सो यसरी चाहिँ हामीले कुनै पनि रोटेटिङ बडीको टोटल काइनेटिक इनर्जी चाहिँ निकाल्न सक्दो रहेछौँ ठिक छ सो यो चाहिँ हामीले अभियसली यो फर्मुलालाई याद गर्नको लागि यही फर्मुला काफी छ जस्तै काइनेटिक इनर्जी भनेको हाम्रो लागि के हुन्छ त वान बाई टू एमभी स्क्वायर हुने सो यो भनेको हाम्रो लिनियर मोसनको लागि हो एङ्गुलर मोसनको लागि हामीले के लिन्छ त वान बाई टू भनेको त वान बाई टू नै हुन्छ मासलाई हामीले मोमेन्ट अफ इनर्सियासँग कम्पेयर गर्छौँ भनेपछि मासको ठाउँमा मोमेन्ट अफ इनर्सिया राखिदिने र भेलोसिटीको ठाउँमा के हुन्छ त एङ्गुलर भेलोसिटी हुन्छ सो भीको ठाउँमा ओमेगा राखिदिने त्यसैको स्क्वायर चाहिँ यहाँ पनि स्क्वायर छ भनेपछि काइनेटिक इनर्जी यसरी सजिलै निकाल्न सकिने रहेछ ठिक छ सो आजको लागि यति नै पढौँ है अब अर्को हाम्रो लेक्चर नम्बर फाइभमा चाहिँ अरू कुराहरूलाई हामीले डिस्कस गरौँला सायद अर्को टपिक हाम्रो यही एङ्गुलर भेलोसिटीमा आउँछ होला सरी एङ्गुलर मोमेन्टममा आउँछ होला सो त्यो टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट छ है सो एउटा लेक्चर नै त्यो टपिकमा मैले पढाउँछु त्यसको र कन्जर्भेसनको बारेमा सो त्यो दिनसम्मको लागि मलाई बिदा दिनुहोस् हस् त